नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ जसले हामीलाई प्रेम, आध्यात्मिकता अनि जीवन कसरी बदलिन्छ भन्ने बारेमा सोच्न लगाउँछ। यसो सोचौँ न, बगिरहेको नदीमा ढुङ्गा हान्दा त होइन, खासै केही हुँदैन जस्तो लाग्छ। पानी बगिरहन्छ। हो, तर शान्त तालमा एउटा सानो ढुङ्गा फाल्यो भने नि पुरै सतहमा तरङ्ग फैलन्छ अनि त्यो ताल सधैँका लागि अलिकति भए पनि बदलिन्छ। एकदमै कस्तो राम्रो उदाहरण। हो नि, यो चाहिँ आज हामी कुरा गर्न लागेको पात्र एला रुबिन्स्टाइनको 40 वर्ष लामो एकदमै शान्त अनुमान गर्न सकिने जीवनको प्रतीक जस्तै हो, जुन जीवन एउटा अप्रत्याशित पाण्डुलिपिले तरङ्गित हुन लागेको छ। एकदमै सान्दर्भिक उपमा हो यो। आजको हाम्रो यो गहिरो चर्चा एलेस शाफाकको चर्चित उपन्यास द 40 रुल्स अफ लभका छानिएका अंशहरू। नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ जसले हामीलाई प्रेम, आध्यात्मिकता अनि जीवन कसरी बदलिन्छ भन्ने बारेमा सोच्न लगाउँछ। यसो सोचौँ न, बगिरहेको नदीमा ढुङ्गा हान्दा त होइन, खासै केही हुँदैन जस्तो लाग्छ। पानी बगिरहन्छ। हो, तर शान्त तालमा एउटा सानो ढुङ्गा फाल्यो भने नि पुरै सतहमा तरङ्ग फैलन्छ अनि त्यो ताल सधैँका लागि अलिकति भए पनि बदलिन्छ। एकदमै कस्तो राम्रो उदाहरण। हो नि, यो चाहिँ आज हामी कुरा गर्न लागेको पात्र एला रुबिन्स्टाइनको 40 वर्ष लामो एकदमै शान्त अनुमान गर्न सकिने जीवनको प्रतीक जस्तै हो, जुन जीवन एउटा अप्रत्याशित पाण्डुलिपिले तरङ्गित हुन लागेको छ। एकदमै सान्दर्भिक उपमा हो यो। आजको हाम्रो यो गहिरो चर्चा एलेस शाफाकको चर्चित उपन्यास द 40 रुल्स अफ लभका छानिएका अंशहरूमा केन्द्रित रहनेछ। यसमा दुईवटा फरक फरक समय र ठाउँका कथाहरू कस्तो राम्रोसँग गुथिएका छन्। एकातिर सन् 2008 तिरको कुरा छ। म्यासाचुसेट्समा बस्ने एक अमेरिकी गृहिणी एला रुबिन्स्टाइन, जसको जीवन बाहिरबाट हेर्दा त ठिकठाक देखिन्छ होइन, तर भित्रभित्रै कता कता खोक्रो अर्थहीन जस्तो भइरहेको छ। अनि अर्कोतिर चाहिँ कथा हामीलाई 13औं शताब्दीमा लैजान्छ कोन्या शहरमा। त्यहाँका महान विद्वान कवि जलालुद्दिन रुमी र एकजना अलि रहस्यमय घुमन्ते दरवेश शम्स अफ तब्रिज बीचको एकदमै गहिरो अनि जीवन नै भनौँ न उथलपुथल पार्ने सम्बन्धको कथा छ। अनि यो कथा चाहिँ एलाले समीक्षा गर्न पाएको एउटा पाण्डुलिपिमा छ। नाम पनि कस्तो, स्वीट ब्लास्फेमी, मिठो ईश्वर निन्दा। मिठो ईश्वर निन्दा। यो पाण्डुलिपि उनलाई ए.जेड. रहारा भन्ने लेखकले पठाएका हुन्। हो, र आज हाम्रो उद्देश्य के हो भने यी दुईवटा समानान्तर कथाहरूलाई अलिक खोतल्ने हैन, अनि तिनले उठाउने गहिरो विषयहरू जस्तो कि प्रेमले कसरी मान्छेलाई बदल्छ, त्यो आध्यात्मिक जागरण, परम्परागत सोचलाई चुनौती दिने आँट अनि भित्री सत्यको खोजी, यिनै कुराहरू हेर्ने हो। खास गरी शम्सको दर्शन होइन, त्यो प्रेमका 40 नियमहरू मार्फत आएको छ नि। त्यही त्यसको सार के हो र त्यसले कसरी दुवै कथालाई जोड्छ भन्नेमा हामी अलि बढी ध्यान दिन्छौँ। ल, त्यसो भए एलाको त्यही शान्त ताल जस्तो जीवनबाटै सुरु गरौँ न त। 40 वर्षकी 3 बच्चाकी आमा, श्रीमान डेभिड दन्तचिकित्सक। उनको जीवन कस्तो भने एउटा तालिका अनुसार चल्ने। एकदमै प्रेडिक्टेबल हो नि, सबै कुरा व्यवस्थित, सुरक्षित, तर कता कता अलि मेकानिकल जस्तो। श्रीमानसँग त्यो भावनात्मक निकटता थिएन, तर उनले यसलाई खै सामान्य नै मानेकी थिइन्। उनको विचारमा लामो बिहेमा जोस प्रेम भन्दा पनि समझदारी र कर्तव्य बढी महत्त्वपूर्ण हुन्छ भन्ने थियो। यो कुरा झन् देखिन्छ नि जब उनकी जेठी छोरी जेनेट प्रेममा परेर बिहे गर्ने कुरा गर्छिन्। एलाले त यो व्यावहारिक भएन भनेर विरोध गर्छिन्। अनि त्यो बेला जेनेटले एउटा सिधा प्रश्न सोध्छिन् जसले एलालाई भित्रैसम्म हल्लाइदिन्छ। आमा, के तपाईँ कहिले साँच्चीकै प्रेममा पर्नु भएको छ? यो प्रश्नले उनको त्यो शान्त जीवनमा पहिलो दरार ल्याए जस्तो भयो। हो, अनि ठिक यही बेला यही भावनात्मक उथलपुथलको बीचमा उनले साहित्यिक एजेन्सीको लागि पाठकको रूपमा काम गर्न थाल्छिन् अनि पहिलो असाइनमेन्ट नै यही स्वीट ब्लास्फेमी पाउँछिन्। लेखक चाहिँ अजीज जहारा, जो हल्यान्डमा बस्ने एक आधुनिक सुफी दरवेश रहेछन्। अनि यही पाण्डुलिपि उनको जीवनमा त्यो ढुङ्गा बनेर आयो जसले सबै कुरा तरङ्गित पार्न थाल्यो।
त्यो तरङ्गको पहिलो झट्का नै पाण्डुलिपिको एउटा वाक्यले दिन्छ जसले एलाले छोरीलाई भनेको कुराको ठिक उल्टो भन्छ। धेरैजसो मान्छे प्रेमलाई केवल एउटा मिठो अनुभूति ठान्छन् जुन आउँछ र तुरुन्तै हराएर जान्छ, तर साँचो प्रेम त्यो होइन। ए हो र? यो पढ्दा एलालाई कस्तो अनौठो लाग्छ, मानौ कसैले उनको भित्री मनको कुरा पढिरहेको छ। सायद यहीँबाट उनको यात्रा सुरु हुन्छ। एलाको जीवनमा यो उथलपुथल सुरु हुँदै गर्दा त्यो पाण्डुलिपिभित्र चाहिँ कस्तो संसार थियो त? त्यहाँ आउँछन् सम्स अफ तब्रिज, 13औं शताब्दीका एक भनौँ न असाधारण तर अलि विवादास्पद व्यक्तित्व। उनी एक घुमन्ते दरवेश थिए। दरवेश भनेको ईश्वरको प्रेममा डुबेका रहस्यवादी साधक, जसले त्यति बेलाका धार्मिक सामाजिक मान्यताहरूलाई ठाडै चुनौती दिन्थे। उनको दर्शन नै के अरे अरू धर्मगुरुहरूको भन्दा अलि बेग्लै थियो के? उनी बाहिरी कर्मकाण्ड नियम कानून भन्दा पनि भित्री व्यक्तिगत अनि ईश्वरसँगको प्रत्यक्ष अनुभवमा जोड दिन्थे। हो नि, हृदयको शुद्धता र प्रेम नै ईश्वरसम्म पुग्ने बाटो हो भन्ने उनको मान्यता थियो। त्यो सरायहानको मालिकसँग बसेर रक्सी पिउले उनको व्यवहार होस् वा त्यो मोसा र गोठालोको कथा सुनाएर हैन ईश्वरलाई कुनै खास भाषा वा तरिका चाहिँदैन भन्ने उनको तर्क, यी सबले उनको त्यो गैर परम्परागत सोचाइ देखाउँछ। अनि सम्सका प्रेमका 40 नियमहरू पनि त उनको यही दर्शनकै अभिव्यक्ति हुन् नि, होइन? जस्तै बाहिर होइन, आफ्नै भित्र ईश्वरलाई खोज। सत्यको यात्रा बाहिरी होइन, भित्री यात्रा हो। अनि अर्को, तिमीले मानिसहरूलाई कसरी हेर्छौ त्यसले ईश्वरले तिमीलाई कसरी हेर्छन् भन्ने निर्धारण गर्छ। यी नियमहरूले धर्मका पर्खालहरू भत्काएर प्रेम र एकात्मताको कुरा गर्थे। उनी आफूलाई हाँसको बच्चा ठान्थे रे नि, जो कुखुराको खोरमा हुर्केको छ तर पानीतिर मतलब गहिरो सत्यतिर तानिन्छ। यो कस्तो शक्तिशाली बिम्ब है। हो त नि। अनि उनको यो विद्रोही स्वभाव र गहिरो ज्ञानले मान्छेहरूमा फरक फरक प्रतिक्रिया ल्याउँथ्यो। कोही उनीबाट डराउँथे, जस्तै त्यो भान्जामा काम गर्ने चेला जसले सम्सको आलोचना गर्थ्यो। कोही उनको त्यो रहस्यमय आकर्षणमा तानिन्थे, जस्तै बाबा जमान जसले उनलाई 40 नियमहरू पूरा गर्न हौसला दिए। अनि कोही चाहिँ खुलेरै विरोध गर्थे, जस्तै कोन्याका प्रतिष्ठित न्यायाधीश वा शेख यासिन। उनी परम्परा तोड्न आएका थिए भनौँ न, सतही कुरा र कर्मकाण्डभन्दा गहिरो सत्य खोज्न प्रेरित गर्न। हो, अनि यही नै स्वीट ब्लास्फेमी, मिठो ईश्वर निन्दाको अवधारणा हो। बाहिरबाट हेर्दा स्थापित धार्मिक कुराको विरुद्ध देखिए पनि भित्र गहिरो सत्य र ईश्वरीय प्रेम लुकेको हुनु, यो शब्द आफैमा एउटा विरोधाभास हो जसले किताबको मर्म समात्छ। साँच्चै यो त निकै गहिरो कुरा रहेछ। ल अब एलाको कथामा फर्कौँ है त। त्यहाँ पाण्डुलिपिको प्रभाव झन् बढ्दै गइरहेको छ। उनी कथामा मात्र होइन, त्यसको लेखक अजिज जहाराप्रति पनि व्यक्तिगत रूपमै आकर्षित हुन थाल्छिन्। उनीहरूबीच इमेलमा कुरा सुरु हुन्छ, जुन बिस्तारै पुस्तकको समीक्षाबाट हटेर जीवन, प्रेम, आध्यात्मिकता जस्ता व्यक्तिगत कुराहरूमा पुग्छ। यो संवादले एलालाई ऐना देखाए जस्तो भयो होला है। हो नि, उनले आफ्नो त्यो सुरक्षित तर भावनाविहीन जीवनमाथि प्रश्न उठाउन थाल्छिन्। अजिजको जीवनलाई हेर्ने दृष्टिकोण, मतलब वर्तमानमा जिउनु, प्रेमलाई जीवनको केन्द्र मान्नु, आध्यात्मिकतालाई धर्मको साँगुरो घेराबाट बाहिर निकाल्नु, यी कुराले एलाको वर्षौंदेखिको बानी र सोचलाई हल्लाइदिन्छ। अनि उनले आफ्नो 40औं जन्मदिनमा बनाएको त्यो सङ्कल्प सूचीको 10औं बुँदा प्रेमको लागि हृदय खोल्ने अचानक एकदमै जीवन्त र अर्थपूर्ण बन्न पुग्छ। हो, मानौ उनको त्यो खैरो फिक्का जीवनमा अजिजले जोश र भावनाको रातो रङ भरिदिए जस्तो। अजिजको आफ्नै कथा पनि त कम रोचक छैन नि। उनले आफ्नो जीवनलाई SUFI स्ट्रगलिङ, सङ्घर्ष, अन्डरस्ट्यान्डिङ, बुझाइ, फाइन्डिङ, खोज र इनर पिस, आन्तरिक शान्तिका चरणहरूमा बाँडेका छन्। त्यो मार्गोट भन्ने महिलाप्रतिको उनको असफल प्रेम, त्यसपछिको कुलत अनि सुफी मार्ग भेट्टाएर पाएको शान्ति, र अन्तमा आफूलाई क्यान्सर जस्तो गम्भीर रोग लागेको थाहा पाउनु, यो सबैले उनको जीवनलाई एउटा बेग्लै गहिराई दिएको छ। के भनौँ न, एला र अजिजको सम्बन्धले कतै न कतै रुमी र शम्सको सम्बन्धको आधुनिक झलक दिन्छ जस्तो लाग्छ। निश्चय पनि। यो एउटा मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
कसरी समय र संस्कृति फरक भए पनि एउटा गहिरो अप्रत्याशित मानवीय सम्बन्ध, चाहे त्यो 13औं शताब्दीमा शम्ससँग होस् वा 21औं शताब्दीमा अजिजसँग, ले स्थापित जीवनलाई भत्काएर उस्तै किसिमको आन्तरिक क्रान्ति ल्याउन सक्छ। दुवै अवस्थामा एउटा बाहिरी उत्प्रेरक श्रम्स वा अजिजले भित्र कतै दबिएर रहेको त्यो आध्यात्मिक तिर्खा वा अपूर्णतालाई जगाइदिन्छ अनि त्यसले रूपान्तरणको प्रक्रिया सुरु गराउँछ। अजिजको त्यो सुफी यात्राले पनि यही रूपान्तरण कति कठिन तर अन्ततः कति अर्थपूर्ण हुन्छ भन्ने देखाउँछ। अब पाण्डुलिपिको केन्द्रमा जाउँ। जलालुद्दिन रुमी, उनी आफ्नो समयका प्रकाण्ड विद्वान, सम्मानित धर्मगुरु, हजारौं अनुयायी भएका व्यक्ति। बाहिरबाट हेर्दा त उनको जीवन पूर्ण र सफल थियो एकदम। तर कतै भित्र एउटा गहिरो आध्यात्मिक खालीपन थियो रे, जसलाई उनको विद्वताले पनि भर्न सकेको थिएन। उनले शम्सलाई भेट्नु अघि नै उनको सपना देख्न थालिसकेका थिए भनिन्छ, जुन आफैमा एउटा सङ्केत थियो। उनीहरूको पहिलो भेट नै कस्तो नाटकीय र अर्थपूर्ण छ है। शम्सले भरिएको बजारमा रुमीलाई रोकेर एउटा यस्तो प्रश्न सोध्छन् जसले सबैलाई छक्क पार्छ। महान रहस्यवादी बयाजिद अल बिस्तामी र पैगम्बर मुहम्मद मध्ये को श्रेष्ठ हुनुहुन्छ? हो, त्यो प्रश्न सामान्य ज्ञानको परीक्षण थिएन। त्यो त रुमीको सम्पूर्ण आध्यात्मिक जग र सामाजिक प्रतिष्ठामाथिको ठाडो चुनौती थियो। त्यति बेलाको त्यो रूढिवादी समाजमा यस्तो प्रश्न सोध्नु आफैमा एउटा मिठो ईश्वर निन्दा थियो नि। त्यसले रुमीलाई हल्लाइदियो। हो त नि। अनि यही भेटपछि उनीहरूको सम्बन्ध यति गहिरो भयो कि रुमीले आफ्नो सार्वजनिक जीवन, प्रवचन, पढाउने काम, पारिवारिक कर्तव्यहरू सबै बिर्सन थाले। उनीहरू घण्टौंसम्म, दिनौंसम्म एकान्तमा बसेर आध्यात्मिक र बौद्धिक कुराकानीमा डुब्न थाले। यसले रुमीको परिवार, उनकी श्रीमती क्यारा, छोराहरू अलाद्दिन र सुल्तान वलद, अनि उनका अनुयायीहरू र आलोचकहरू जस्तै शेख यासिन, उनीहरूमा ठूलो बेचैनी, ईर्ष्या र विरोध पैदा गर्यो। मतलब त्यो सम्बन्धले स्थापित सबै कुरालाई खलबल्याइदियो। हो, उनीहरूको सम्बन्धका केही घटनाहरू त झनै प्रतीकात्मक छन् नि। जस्तो शम्स रिसाएर दमास्कस गएपछि रुमी उनलाई खोज्दै मनाउँदै त्यहाँसम्म पुग्नु। अर्को, शम्सले रुमीका ती अति महत्त्वपूर्ण किताबहरू पानीको कुण्डामा फ्याँकिदिनु अनि पछि चमत्कारिक रूपले सुक्खै निकाल्नु। यसको गहिरो अर्थ थियो किताबी ज्ञानभन्दा प्रत्यक्ष अनुभव, हृदयको ज्ञान महत्त्वपूर्ण छ भन्ने सन्देश। अनि अर्को महत्त्वपूर्ण कुरा, त्यो सम्मान नृत्य, वर्लिङ डर्विस, त्यो ध्यानमय घुम्ने नृत्य। समान नृत्य। त्यसको सुरुवात पनि यही सम्बन्धबाट भयो, जुन ईश्वर प्रेममा डुब्ने एउटा माध्यम बन्यो। छटकरीमा भन्दा यो सुफी परम्परामा ईश्वरको प्रेममा लीन भएर ब्रह्माण्डसँग एकाकार हुने कोसिसमा गरिने ध्यानमय नृत्य हो। यी सबै घटनाहरूमा शम्सका ती 40 नियमहरूले कसरी काम गरिरहेका थिए होला? जस्तो कि एउटा नियम छ नि, बुद्धि र प्रेम फरक सामग्रीबाट बनेका हुन्छन्। बुद्धिले गाँठो पार्छ र जोखिम लिँदैन, तर प्रेमले सबै गाँठा फुकाउँछ र जोखिम मोल्छ। हो, यो त रुमीको त्यो विद्वानबाट प्रेमी बन्ने यात्रामा ठ्याक्कै मिल्छ। अनि अर्को, स्वर्ग र नर्क यही क्षणमा छन्। जब हामी कसैलाई प्रेम गर्न सफल हुन्छौँ, हामी स्वर्गमा हुन्छौँ। जब हामी घृणा वा ईर्ष्या गर्छौँ, हामी नर्कको आगोमा जल्छौँ। यसले उनीहरूको सम्बन्धलाई लिएर कोनियामा फैलिएको त्यो ईर्ष्या र द्वेषलाई पनि सङ्केत गर्छ कि एकदम। ती नियमहरू उनीहरूको सम्बन्ध र रुमीको रूपान्तरणका लागि गाइड जस्ती थिए। तर यो रूपान्तरण सजिलो थिएन। यसले ठूलो द्वन्द्व ल्यायो। एकातिर समाजको अपेक्षा, परिवारको कर्तव्य, आफ्नो प्रतिष्ठा, अर्कोतिर आत्माको पुकार, त्यो आध्यात्मिक प्रेम। उनीहरूको सम्बन्धले देखाउँछ कि कसरी गहिरो प्रेमले प्राय स्थापित मान्यताहरूलाई हल्लाउँछ, बाधा र आलोचना निम्त्याउँछ। यो प्रेमको मूल्य थियो, जसले रुमीलाई उनको पुरानो पहिचानबाट बाहिर निकालिरहेको थियो। यो एक ईश्वरसँग जोडिनु अघि पुरानो मबाट छुट्टिनुको त्यो पीडादायी तर आवश्यक प्रक्रिया थियो। यो यात्रामा अरू पात्रहरू पनि महत्त्वपूर्ण छन्, खास गरी किमिया। उनी रुमीकी धर्मपुत्री थिइन्, जसको बिहे शम्ससँग हुन्छ। तर यो सम्बन्ध त्यति सुखद हुँदैन। किमियाको कथा निकै मार्मिक छ। उनी शम्सको त्यो प्रखर अलि जटिल स्वभावसँग घुलमिल हुन सक्दिनन्, बिरामी पर्छिन् र उनको मृत्यु हुन्छ। उनको कथाले के देखाउँछ भने
शम्स जस्तो असाधारण, लगभग दैवी जस्तो लाग्ने व्यक्तिसँग मानवीय स्तरमा जोडिन खोज्दा कति कठिनाइ आउँछ, कस्तो मूल्य चुकाउनुपर्छ भन्ने देखाउँछ। त्यो रूपान्तरणकारी प्रेमको अर्को पाटो त्यसको सम्भावित पीडा र त्यागलाई देखाउँछ भनौँ न। हो, ठ्याक्कै। यो शम्स आफैले बाबा जमानलाई भनेको त्यो रेशम किराको उदाहरण जस्तै हो। रेशम पाउनको लागि रेशम किरा मर्नै पर्छ। रूपान्तरणको लागि पुरानो कुराको अन्त्य आवश्यक हुन्छ, जुन पीडादायी हुन सक्छ। अनि शम्सको आफ्नै अन्त्य पनि त कस्तो रहस्यमय र हिंसात्मक छ। कोन्यामा उनको बढ्दो प्रभाव र रुमीमाथिको पकड सहन नसकेर उनको हत्याको षड्यन्त्र रचिएको सङ्केत पाइन्छ। सुलेमान भन्ने पात्रले त्यो षड्यन्त्र सुनेको, रुमीको छोरा अलाद्दिनको पनि यसमा ईर्ष्याले गर्दा संलग्नता रहेको र पछि पश्चाताप गरेको, अनि हत्याराहरूले आफूलाई सत्यको रक्षक ठानेको जस्ता विवरणहरू छन्। शम्स अचानक बेपत्ता हुन्छन् र पछि उनको शव एउटा पुरानो इनारमा भेटिएको मानिन्छ। शम्सको यो दुःखद अन्त्यले रुमीलाई गहिरो शोक र विरहमा डुबाउँछ। तर अचम्मको कुरा के छ भने यही अपार पीडा र गुमाउनुको अनुभवबाट रुमीको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण रूपान्तरण हुन्छ। कसरी? उनी शम्सको भौतिक अनुपस्थितिलाई आफ्नो भित्री प्रेमको आवाजमा बदल्छन्। उनी एक महान कविको रूपमा पुनर्जन्म लिन्छन् र आफ्नो त्यो प्रसिद्ध कृति मस्नवीको रचना सुरु गर्छन्। अच्छा, मतलब शम्स गुमाएर रुईले आफ्नो त्यो अमर काव्यिक आवाज भेट्टाए। हो, वर्लिङ डर्विसको परम्पराले निरन्तरता पाउँछ। यसले देखाउँछ कि प्रेमले कसरी अपार पीडा दिन सक्छ, तर त्यही पीडाबाट गहन सृजना र स्थायी परिवर्तन पनि जन्माउन सक्छ। यो साँच्चै अद्भुत कुरा हो, विनाशबाट सृजना। अब एल्लाको कथाको अन्त्यतिर हेर्दा त्यहाँ पनि त्याग र परिवर्तनको उस्तै उस्तै आवाज सुनिन्छ। अजिजलाई अन्तिम चरणको क्यान्सर भएको र उनीसँग धेरै समय बाँकी छैन भन्ने थाहा पाउँदै पनि एल्लाले एउटा निकै साहसी कठिन निर्णय लिन्छन्। के गर्छिन्? उनले आफ्नो 20 वर्ष लामो बिहे, घर र स्थापित सबै कुरा त्यागेर अजिजसँग बस्न कोन्या जाने निर्णय गर्छिन्। यो त ठूलो छलाङ हो नि। हो, यो उनको जीवनको सबैभन्दा ठूलो छलाङ हो। उपन्यासको अन्त्यतिर हामी उनलाई कोन्याको एउटा अस्पतालको बगैँचामा एउटा फोहरा छेउमा देख्छौँ, जहाँ अजिज उपचार गराइरहेका छन्। एल्लाले त्यो फोहरामा एउटा सानो ढुङ्गा फाल्छिन्। फेरि त्यही ताल र ढुङ्गाको प्रतीक। यो दृश्यले हामीलाई सुरुको त्यही प्रतीकमा फर्काउँछ। उनले अब अनिश्चित भविष्यलाई स्वीकार गरेकी छिन्, तर त्यो विगतको सुरक्षित तर अर्थहीन जीवनमा फर्किन चाहन्नन्। उनले वर्तमान क्षणलाई अँगालेकी छिन्, चाहे त्यो जतिसुकै कठिन किन नहोस्। यो शम्सको अन्तिम नियमहरूमध्ये एक, मर्नु अघि मर्नु, आफ्नो अहंकार र पुरानो पहिचानलाई त्याग्नुको व्यावहारिक उदाहरण जस्तो देखियो। हो नि, साथै अंश बदलिन्छ तर पूर्ण जस्ताको तस्तै रहन्छ भन्ने नियमले पनि यहाँ अर्थ राख्छ जस्तो लाग्छ। जीवनका अंशहरू, सम्बन्ध, परिस्थिति बदलिए पनि जीवनको त्यो ठूलो यात्रा जारी रहन्छ। त्यसो भए यी दुई कथाहरूको गहिरो अध्ययनबाट हामीले के मुख्य कुराहरू लिन सक्छौं त? मलाई लाग्छ पहिलो त प्रेम र गहिरो मानवीय सम्बन्धमा जीवनलाई नै बदल्न सक्ने कस्तो अचम्मको शक्ति हुँदो रहेछ। एकदम। दोस्रो, साँचो आध्यात्मिक सत्य खोज्दा कहिलेकाहीँ परम्परा र स्थापित मान्यताहरूलाई तोड्ने आँट पनि चाहिने रहेछ। बिल्कुल। साथैले साँचो आध्यात्मिकता धर्मका ती कट्टर नियम र कर्मकाण्डभन्दा माथि हुन्छ। यो हृदयको अनुभव हो भन्ने कुरा पनि प्रष्ट हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, व्यक्तिगत र आध्यात्मिक विकासको यात्रामा आनन्द र पीडा प्राय सँगसँगै आउँछन्। रूपान्तरण सजिलो हुँदैन, तर त्यो अर्थपूर्ण हुन्छ। हो, अनि त्यो सुरुको रूपक कसरी एउटा सानो ढुङ्गा, चाहे त्यो शम्स होस्, एउटा पाण्डुलिपि होस् वा अजिज होस्, त्यसले वर्षौंदेखि जमेको शान्त जीवनमा अप्रत्याशित र स्थायी तरङ्ग ल्याउन सक्छ। यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। जीवन सधैँ हाम्रो नियन्त्रणमा वा योजना अनुसार नचल्न सक्छ, होइन?